नमस्कार, च्यानल में तपाईहरुलाई स्वागत छ। हामीले आफ्नो नेपाली भाषालाई धेरै महत्व नदिएर अंग्रेजी भाषालाई धेरै महत्व दिने गर्छौं र यही सन्दर्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले हाय हाय अंग्रेजी निबन्ध लेख्नु भएको छ र आजको मेरो विषय रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले लेख्नु भएको निबन्ध हाय हाय अंग्रेजी। र पहिला म यसको छोटकरीमा यसको सार बताउने छु अनि पछि गएर यसको छोटो समीक्षा गर्नेछु। त्यसैले भिडियो अन्तसम्म हेरिदिनु होला। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु होला। र निबन्धमा निबन्धकारले भन्नुभएको छ, उहाँ 8 वर्षको हुँदा उहाँको दाजुले एन्ट्रेन्स पास गर्नुभएको थियो अनि उहाँको आमाले पनि तिमी पनि यसरी पढ्नुपर्छ, दाई जस्तै अङ्ग्रेजी पढ्नुपर्छ भनेर उहाँलाई भन्नुहुन्थ्यो। र त्यस समय उहाँको दाजुले ट्युसन गरेर महिनाको 300 रुपियाँ कमाउनुहुन्थ्यो। त्यो समयमा 300 रुपियाँ भनेको धेरै ठुलो हुन्थ्यो अनि उहाँले पनि हो, म पनि यस्तै हुनुपर्ने रहेछ, मैले पनि अङ्ग्रेजी पढ्नुपर्ने रहेछ, म पनि एउटा मास्टर हुनुपर्ने रहेछ भनेर उहाँको मनमा लाग्यो अनि उहाँ धेरै पढ्नुभयो त्यस समय। र उहाँले के गर्नुहुन्थ्यो भने चाहिँ, उहाँलाई के लाग्थ्यो त्यस समय भने चाहिँ उहाँको लक्ष्य नै थियो कि एन्ट्रेन्स पास गर्नु अनि मास्टर हुनु। र उहाँले घुँडा धसेर त्यस समयदेखि धेरै पढ्नु थाल्नुभयो, आफ्नो घर ढोका बन्द गरेर पढ्नुहुन्थ्यो र कसैले पनि आएर उहाँलाई डिस्टर्ब नहोस् भनेर उहाँले आफ्नो घरको दैलो बन्द गरेर पढ्नुहुन्थ्यो। उहाँले त्यस समय के लाए, के खाए, केही पनि उहाँलाई थाहा भएन। जब हाम्रो त्यो समयमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर थियो, त्यस समय उहाँले केही कुरापट्टि ध्यान नदिई उहाँले केवल पढ्नुमा ध्यान दिनुभयो र उहाँले खाँदाखेरि खानाको स्वाद पनि पाउनु हुँदैन थियो र उहाँले ऐना समेत पनि हेर्नु हुँदैन थियो। र त्यस समय के हुन्छ भने चाहिँ, त्यो एजमा के हुन्छ भने चाहिँ हामीले आफूले आफूलाई राम्रो बनाउनु चाहन्छौँ होइन। हामीले जहिले पनि घरबाट बाहिर निस्किँदा ऐना हेरेर म कस्तो देखेको छु भनेर हेर्छौँ, तर उहाँले पढ्नुबाहेक त्यो कुरापट्टि कहिले पनि ध्यान दिनु भएन, कहिले पनि ऐना हेर्नु भएन। र उहाँले यो प्रण लिनुभयो कि जबसम्म म एन्ट्रेन्स पास गर्दिनँ तबसम्म म खाली खुट्टा हिँड्ने छु भनेर उहाँले जुत्ता समेत लाउनु भएन। र त्यसरी नै उहाँले धेरै पढ्ने प्रयास गरेर पढ्दा पढ्दाखेरि उहाँले एन्ट्रेन्स पास गर्नुभयो। र त्यति मात्रै भएन, उहाँलाई अझै धेरै पढ्ने र अङ्ग्रेजी पढ्काउने साथै बिए पढ्ने पनि इच्छा भयो र उहाँले बिए कलेजमा भर्ना लिनुभयो। र आफ्नो 9 वर्षको पढाइ उनले यति धेरै पढेर अरू कुरापट्टि ध्यान नदिएर उहाँले 9 वर्षको पढाइ 5 वर्षमै सक्नुभयो अनि बिए जोइन गर्नुभयो। र त्यस समय उहाँले धेरैवटा कविताहरू अनुवाद पनि गर्नुहुन्थ्यो र यति धेरै पढ्दा पढ्दै पनि उहाँले कविता लेख्ने छोटो समय निकाल्नुहुन्थ्यो र कविता लेख्दाखेरि पनि उहाँलाई पाश्चात्य साहित्यको प्रभाव त्यो कवितामा पर्थ्यो र वर्ड्सवर्थको शैली उहाँले आफ्नो कवितामा देख्नुहुन्थ्यो। अनि उहाँले के सम्झिनुहुन्थ्यो कि जो महान पण्डितहरू छन् उहाँहरूले जब अङ्ग्रेजी जान्दैनन् भने उनीहरू मानिस होइन, उनीहरू केवल एउटा कङ्काल हो भन्ने उहाँले ठान्नुहुन्थ्यो। उहाँलाई लाग्थ्यो कि अङ्ग्रेजी बोल्नु नै सबैभन्दा ठुलो कुरो हो र मैले अङ्ग्रेजी बोल्नै पर्छ भनेर उहाँले अङ्ग्रेजीमै बोल्ने, अङ्ग्रेजीमै सोच्ने साथै अनुवादहरू पनि उहाँले गर्न थाल्नु भएको थियो। अनि बिए गर्दा गर्दै उहाँले 13 घन्टासम्म पनि ट्युसनमा पढाउनुहुन्थ्यो र उहाँको लक्ष्य नै यही हो भन्ने उहाँले सम्झिनुहुन्थ्यो। तर जब उहाँले बिए पास गर्नुभयो अनि आफ्नो अब म कामपट्टि लाग्नुपर्छ भन्ने जब समय आयो, त्यति बेला उहाँले सम्झिनुभयो कि यो अङ्ग्रेजी केही पनि होइन रहेछ, यो केवल एउटा अनुवाद मात्रै रहेछ। पहिले उहाँले सम्झिनुहुन्थ्यो कि अङ्ग्रेजी नजानिन्जेल हाम्रो नेपाली भाषाको उन्नति हुँदैन भनेर उहाँले लाग्थ्यो। उहाँले सम्झिनुहुन्थ्यो कि हाम्रो वेदहरू पनि डक्टर हुनुपर्छ, सबै मानिसहरूले अङ्ग्रेजी बोल्नु जान्नुपर्छ भन्ने उहाँले पहिले सम्झिनुहुन्थ्यो। तर जब उहाँले बिए पास गरिसक्नुभयो त्यति बेला उहाँलाई लाग्यो कि अङ्ग्रेजी त केवल एउटा धाक देखाउने माध्यम मात्रै रहेछ, एउटा चस्मा मात्रै रहेछ। जुन चस्मा लगाएर मान्छेले अरूलाई आफ्नो धाक देखाउँछ, फुटानी गर्छ, त्यति मात्रै अङ्ग्रेजी रहेछ भनेर उहाँले त्यति बेला झस्किनुभयो र उहाँले आफ्नो भाषापट्टि, आफ्नो साहित्यपट्टि ध्यान दिनु थाल्नुभयो। र उनलाई लाग्न थाल्यो कि उहाँको वास्तविक शिक्षा बिए सकेर मात्रै सुरु भयो। उहाँले जान्नुभयो कि अङ्ग्रेजी पढ्नु भनेको भाइ भाइमाथि घमण्ड देखाउनु र त्यस समय कुनै अङ्ग्रेज देख्यो भने आफ्नो शिर झुकाउनु। र उहाँलाई लाग्यो कि यो अङ्ग्रेजी पढेर केही हुँदो रहेनछ, किनभने यो केवल एउटा उल्था गर्ने प्रयास मात्रै रहेछ। जुन चाहिँ नेपाली भाषामा छ त्यो अङ्ग्रेजी भाषामा छैन भन्ने
उहाँले जान्नुभयो र उहाँले लेख्नु भएको छ कि 10 वर्ष हाम्रो बाल्यकालमै बित्छ अनि त्यसपछि 15 वर्ष बिए सकिन्जेलसम्म बित्छ र जब हामी आफ्नो कार्यक्षेत्रमा उत्रिने समय आउँछ त्यस समय हामी मुर्दा सरही भइसकेको हुन्छौँ अनि एउटा स्वदेशी नेपालीको नेपाली बालकको जिब्रोबाट दुधेलु नेपाली भाषा खोज्छौँ अनि आफ्नो स्वतन्त्रता जीवनमाथि अङ्ग्रेजीको जाल अथवा अङ्ग्रेजीको कवच लगाउँछौँ र बिए सकेपछि हामीले त्यो सर्टिफिकेटहरू लिएर जान्छौँ अनि त्यस अङ्ग्रेजीको भरमा आफ्नो नेपाली भाषालाई बिर्सेर त्यस अङ्ग्रेजीले आफ्नो जीवनयापन गर्न सुरु गर्छौँ र उहाँले भन्नुभएको छ कि जब हामी बिए पास गर्छौँ त्यति बेला हाम्रो पुरस्कार स्वरूप पुरस्कारहरू अथवा सर्टिफिकेटहरू जहाँ उहाँले भन्नुभएको छ कि त्यही सर्टिफिकेटको भरमा हामी एउटा लुते गोरु झैँ त्यही सुकेका घाँसहरू चपाएर त्यही सर्टिफिकेटहरूको भरमा हामीले अरूहरूलाई पनि त्यसै गोरु झैँ बनाउने खोज्छौँ र ट्युसनको भरमा आफ्नो जीवन चलाउने कोसिस गर्छौँ र त्यो अङ्ग्रेजीको डम्फुको तालमा हामी नाच्छौँ र अरूलाई पनि नचाउन खोज्छौँ भनेर उहाँले यहाँ लेख्नु भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले देखिरहनु भएको छ कि हाम्रो देश अङ्ग्रेजी भाषापट्टि लट्टु भइरहेको छ, हुन पनि किन नहोस्। त्यसै अङ्ग्रेजीको कारणले गर्दा मात्रै घरमा नुन तेल आउँछ अथवा हाम्रो जीवनयापन हुन्छ। अन्तमा उहाँले लेख्नु भएको छ कि हाय हाय अङ्ग्रेजी, तेरो रवाफले गर्दा हामी बाँचिरहेका छौँ अनि महान पण्डितहरू चौरिएर बस्दछन् भनेर उहाँले लेख्नु भएको छ र उहाँले भन्नुभएको छ कि अङ्ग्रेजी पढ्नु केही गलत होइन, अङ्ग्रेजी पढ्नै पर्ने हुन्छ, अङ्ग्रेजी पढे मात्रै आधुनिक हो भन्ने जुन चाहिँ एउटा हाम्रो मान्यता छ त्यो हामीले हटाउनुपर्छ, किनकि अङ्ग्रेजीको साथसाथै हामीले यता आफ्नो मातृभाषा अथवा नेपालीलाई पनि त्यतिकै महत्त्व दिनुपर्छ जति महत्त्व हामीले अङ्ग्रेजीलाई दिन्छौँ भनेर उहाँले यो निबन्धमा भन्नु खोज्नु भएको छ। र यस निबन्धको विश्लेषण अथवा समीक्षा गर्नुपर्दा हामीले के भन्न सक्छौँ भने यो निबन्ध एउटा शैलीमा सरलता अनि भावमा उच्चता भएको एउटा आत्मपरक निबन्धको रूपमा अथवा एउटा आत्मकथाको रूपमा लेखिएको निबन्ध हो। यस निबन्धमा निबन्धकारले आफ्नो जीवनको 8 वर्ष फ्ल्यासब्याकमा गएर आफ्नो 8 वर्ष जीवन सम्झेर लेख्नु भएको छ। जबदेखि उहाँको आमाले उहाँलाई मास्टर हुनुपर्छ अथवा अङ्ग्रेजी पढ्नुपर्छ भन्ने जुन चाहिँ प्रेरणा दिनुभएको थियो त्यस समयदेखि जसरी उहाँले घुरा धसेर पढ्नुभयो अनि त्यो सबै कुरा हासिल गर्नुभयो त्यो कुराहरू यहाँ लेख्नु भएको छ र यसमा दुईवटा अनुभवहरू यहाँ हामी पाउँछौँ। जुन चाहिँ उहाँको बाल्य अवस्था अथवा जब उहाँले पढ्नुपर्छ भन्ने एउटा प्रेरणा लिएर जब उहाँले पढ्नुभएको थियो त्यो समयको एउटा मिठो अनुभव अनि त्यसपछि जब उहाँले बिए सक्नुभयो र उहाँले जान्नुभयो कि ए मैले जे पढेछु त्यो त पढेको होइन रहेछ, अब मात्र मेरो शिक्षा पो सुरु भएछ भन्ने एउटा तितो अनुभव, यी दुईवटा अनुभवहरू यहाँ निबन्धकारले फ्ल्यासब्याकमा गएर सम्झेर लेख्नु भएको छ। निबन्धकारको अङ्ग्रेजीप्रतिको जुन विरोध भाव यहाँ देखिएको छ अनि यस निबन्धमा बुद्धि पक्षलाई भाव पक्षले जितेर लगेको छ अनि उहाँको वकालतीको कुनै कुनै पक्षहरू यहाँ हामी देख्न सक्छौँ। उहाँले त्यो वकालती पढेका कुराहरू पनि यहाँ अलिकति लगाउनु भएको छ र यस निबन्धमा हामी निबन्धकारको विचारहरूको द्वन्द्व हामी पाउँछौँ। एकपट्टि यो राम्रो हो भन्ने जुन चाहिँ समय थियो, अङ्ग्रेजी पढ्नु राम्रो हो भन्ने जुन चाहिँ विचार थियो त्यो विचारलाई अर्को विचार यता जब उहाँले बिए सक्नुहुन्छ र त्यसपछि ए अङ्ग्रेजी मात्रै केही होइन रहेछ, नेपाली पढ्नु धेरै आवश्यक रहेछ, हाम्रो मातृभाषालाई पढ्नु धेरै आवश्यक रहेछ भन्ने जुन चाहिँ छ त्यो दुईवटामा यहाँ द्वन्द्व भएको छ, दुईवटा विचारहरूमा द्वन्द्व भएको यहाँ हामी पाउँछौँ। स्वदेश वा स्वजातिलाई विदेशी भाषाबाट अन्धानुकरण हुनबाट रोक्नु अथवा जसरी हामी अङ्ग्रेजीपट्टि घोडिएर लाग्छौँ त्यसरी नै हामीले अलिकति आफ्नो साहित्य आफ्नो भाषा आफ्नो मातृभाषापट्टि पनि ध्यान दिनुपर्छ भन्ने यो निबन्धको मूल भाव रहेको छ। देश जातिको घर हो र जाति एक भाषीय समूह हो, त्यसै कारण उहाँले भन्नुभएको छ कि समाजको उन्नति शिक्षामा निर्भर हुन्छ र जति सक्दो आफ्नो मातृभाषामा शिक्षा अर्पण गरे आफ्नो देश जहिले पनि उन्नत हुनसक्छ भन्ने उहाँले भन्नुभएको छ र अङ्ग्रेजी भाषालाई मात्रै धेरै महत्त्व नदिएर हामीले आफ्नो मातृभाषालाई धेरै महत्त्व दियौँ भने हाम्रो देश त्यसै नै उन्नत भएर जानेछ भनेर उहाँले भन्न चाहनुभएको छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले भन्नुभएको छ कि हामी अङ्ग्रेजी पढ्छौँ र हाम्रो नेपाली संस्कार सभ्यता सबै बिर्सेर जान्छौँ। जसरी उहाँले त्यो सिक्ने समयमा अङ्ग्रेजीलाई दिनुभयो, त्यो समय उहाँले केही कुराको परवाह नगरी उहाँले 5 वर्ष जब त्यो जसरी त्यो अङ्ग्रेजीलाई दिनुभयो, त्यसरी नै हामी पनि अङ्ग्रेजीमा व्यस्त हुन्छौँ, अङ्ग्रेजी पढ्नुपर्छ भन्ने कुरामा व्यस्त हुन्छौँ र आफ्नो भाषाको आफ्नो समाजको जुन चाहिँ हाम्रो प्रथाहरू छ त्यो सबै बिर्सेर जान्छौँ। र योभन्दा नराम्रो कुराहरू के हुनसक्छ र जब आफ्नो भाषा आफ्नो साहित्य अथवा आफ्नो संस्कृतिहरू बिर्सिन्छौँ र अन्धाधुन्धमा पाश्चात्य अङ्ग्रेजी संस्कृतिहरू अप्नाउँछौँ अथवा अङ्ग्रेजी पढ्नु भने त्यतैपट्टिको कुराहरू सिक्दै जान्छौँ, त्योभन्दा नराम्रो कुरा अरू के हुन्छ र भन्ने यहाँ कविले भन्नुभएको छ। अन्तमा उहाँले भन्नुभएको छ, हाई हाई अङ्ग्रेजी त जागिर पाउँछस् तै भाइ सराहसँग हात मिलाउँछस्। र उहाँले भन्नु चाहनुभएको छ कि अङ्ग्रेजी पढ्यो भने मात्रै हाम्रो इष्टमित्रहरू रहन्छ, इष्टमित्रहरूसँग हामीले मेलमिलाप गर्न सक्छौँ। जो अङ्ग्रेजी पढेका छैनन् उनीहरूलाई एउटा मानिस तरह तुल्याउँदैनन् भनेर त्यस समय त्यस्तो हुन्थ्यो र त्यो अनुभव गरेर उहाँले यो निबन्ध लेख्नुभएको छ। अनि उहाँले भन्नुभएको छ कि त्यो जुन चाहिँ समय हामीले अङ्ग्रेजी घोटिनुमा घुँडा धसेर उहाँले पढ्नुभयो, अङ्ग्रेजी सिक्ने प्रयास गर्नुभयो र त्यो समय उहाँले कति आफ्नो समाजप्रतिको कुराहरू सिक्नुहुन्थ्यो होला, कति उहाँले आफ्नो संस्कृति आफ्नो सभ्यतापट्टि अलिकति ध्यान दिनु सक्नुहुने थियो भनेर उहाँले त्यो एउटा फ्ल्यासब्याकमा गएर एउटा आफ्नो जीवनको त्यो समयलाई सम्झेर उहाँले यो निबन्ध लेख्नुभएको छ। अनि उहाँले भन्नु चाहनुभएको छ कि अङ्ग्रेजी पढ्नु गलत होइन, तर त्यो अङ्ग्रेजी पढ्दा पढ्दै हामीले यता आफ्नो मातृभाषालाई पनि माया गर्नुपर्छ, त्यसलाई हेलचेक्रा गर्नु हुँदैन भनेर एउटा सन्देश यस निबन्धबाट निबन्धकारले दिनुभएको छ। आशा गर्दछु हजुरहरूलाई आजको विषय मन पर्यो होला। र म पनि के भन्न चाहन्छु भने हामीले आफ्नो मातृभाषालाई धेरै याद गर्दैनौँ है। जब हामी अङ्ग्रेजी बोल्छौँ, अङ्ग्रेजी पढ्नु नै राम्रो हो, हामी अङ्ग्रेजीमा अरूहरूसँग बात गर्नु नै राम्रो हुन्छ अथवा राम्रो सोच्छौँ, कन्भर्सेसनहरू गर्छौँ, यसरी नै हामीले बिबिचमा यसरी अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ। यसले हामीले के थाहा पाउँछौँ भने चाहिँ अङ्ग्रेजी साहित्यले नेपाली साहित्यमा कस्तो प्रभाव गरेको छ भन्ने कुरा हामीले थाहा पाउँछौँ र हामीले अङ्ग्रेजी सँगसँगै यता आफ्नो मातृभाषालाई पनि माया गर्नुपर्छ, मातृभाषा पनि पढ्नुपर्छ। अथवा मेरो विचारमा के छ भने चाहिँ जसरी हामीले यता अङ्ग्रेजी पढ्छौँ त्यसरी नै नेपाली पनि नेपाली किताबहरू अथवा नेपाली न्युज पेपरहरू पढ्यो भने अलिकति नेपाली भाषा पनि हाम्रो अपडेट हुँदै जान्छ अनि हामीले स्पष्टसँग पढ्नु सक्छौँ, नेपाली शब्द भण्डारहरू हाम्रो बढ्दै जान्छ भन्ने मेरो पनि एउटा विचार तपाईँहरू समक्ष यसरी राख्दैछु। र यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आउँदो दिनहरूमा पनि म अझै यसरी विभिन्न विषयहरूमा भिडियो लिएर आउनेछु। र नेपाली कथा वाचन परिवारलाई यहीँ बिदा दिनुहोस्। नमस्कार।